नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा एकदम स्वागत छ। घाम पनि अस्ताउन आँटिसकेको छ। म हजुरहरूलाई एउटा भिडियो फेरि देखाउन चाहे है त हेर्नुहोस् न। आज एक हप्ता भइसक्यो, मैले सबै नयाँ नयाँ मसित थियो र पनि मैले माथि पाहाडमा जाँदाखेरि, पाँचथर पाहाडमा जाँदाखेरि, मेरो माइती गाउँ हो, उहाँ जाँदाखेरि चाहिँ पाँचथरमा जाँदाखेरि मैले प्लान्ट्सहरू त्यो अब नर्सरी नहुने, किनभने म बेलुकाखेरि आइपुगेको थिएँ, भिडियो गर्नु मैले पाइनँ, हजुरहरूलाई त्यो देखाउनु पाइनँ मैले, त्यस कारणले मैले रोपिदिइसकेँ त्यो चाहिँ। अनि अहिले चाहिँ यो छ, एउटा प्लान्ट छ, हेर्नुहोस्, एक हप्ता भइसक्यो, पानीमा डुबाएर यत्तिकै राखेको छु मैले, अरू केही गरेको छुइनँ। यो प्लान्टको नाम हजुरहरूलाई थाहा छ कि छैन, हेर्दाखेरि ड्रेसिना जस्तो लाग्छ, अरू ड्रेसिना सङ अफ इन्डियाकै खानदान हो कि के हो म मलाई थाहा भएन, हजुरहरूले मलाई कमेन्ट गरी पठाउनु होला। आज मेरो सब्सक्राइब एकजना, आज भ्यालेन्टाइन डे हो भनेर चाहिँ वाइफ हस्बेन्ड चाहिँ मेरो सब्सक्राइबर मलाई माया गर्नुहुने मेरो साथी आउनु भएको थियो, उहाँलाई पनि एउटा मैले दिएर पठाएँ यो प्लान्ट। यो कहाँबाट आयो भनेर भन्दाखेरि चाहिँ मेरो मावली भनौँ न, हाम्रो मामा घर दार्जिलिङ हो, उहाँ दार्जिलिङ जाँदाखेरि मेरो बहिनीले लिएर आउनु आएको हो, यो उहिले नै लिएर आएको हो यो प्लान्ट चाहिँ। अनि मेरो बहिनीले पशुपति नगरमा रोप्यो, पशुपति नगरदेखि पाँचथर पुऱ्यायो, हेर्नुहोस् न। अनि मैले अब मेरो पहिला प्लेस जग्गा थिएन, त्यस कारणले मैले ल्याउनु चाहेको थिएन, यो एकदम बोनसाई रूप लिएर आउँछ, एकदम दामी हुन्छ, हजुरहरूले पोटमा पनि रोप्नु सक्नुहुन्छ अनि भुइँमा पनि रोप्नु सक्नुहुन्छ, अनि एकदम हार्डी प्लान्ट छ, हेर्नुहोस् न। एक हप्ता भइसक्यो मैले यो पानीमा यत्तिकै राखेको, यसरी केही पनि भएको छैन, केही चेन्ज भएको छैन, यस्तो भएर बसेको छ दर्शकबिन। अनि यसको नाम थाहा भएन, अहिले मेरो गार्डनमा आइपुग्यो यो प्लान्ट। यो कस्तो फुल्छ भने सेतो खालको फुल्छ है त, यस्तो माथि यस्तो भएर यस्तै जान्छ ट्री, एउटा बोट भनौँ न, यस्तो भएर जान्छ, यत्रो हुँदै जान्छ, जति यसको साइज अब 6 फिट हुन्छ, 5 फिट हुन्छ, त्यतिको साइज बढ्दै जान्छ, अनि यसरी माथिबाट यस्तो मजाले फुल फुल्छ। हजुरहरूलाई त कतिलाई थाहा भइसक्यो मैले भन्दा भन्दै, यो कुरा मैले भन्दा भन्दै, अनि त्यसलाई माथिबाट कटिङ गरिदियो भने फेरि हार्ड प्रुनिङ गरिदियो भने माथिबाट फेरि त्यहाँबाट पुरा हाँगा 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 पलाएर आउँछ, त्यो प्लान्ट हो यो दर्शकबिन। मलाई थाहा भएन हजुरहरूले के हो भनेर मलाई कमेन्ट गरी पठाउनु होला। यो सेतो फुल्छ है त, छिरबिरे परेको एकदम सेतो फुल्छ। अनि फेरि हाम्रो बाबाले त के गर्नुहुन्थ्यो भने, यो त अब यो ठुल्ठुलो भएर यत्रो रुख जस्तो हुन्थ्यो, अनि यस्तो भएर झ्याम झ्याम भएर चाहिँ यो यति लामो लामो पात हुन्थ्यो कि, कहिले डोरी किन्नु हुन्थेन हाम्रो बाबाले, बोराहरू बान्यो केही बान्ने हो भने यही सुकेको पात हुन्थ्यो, अनि यस्तरी लाछेर राख्नुहुन्थ्यो हाम्रो बाबाले, अनि लामो लामो पात भएपछि त्यो लाछेर राखेपछि त कहिले यो उयो हुँदैन कि, कस्तो खालको यो लाबर भन्दाखेरि पनि एकदम फ्लेक्सिबल कि कस्तो भनौँ न, त्यस्तो खालको एकदम राम्रो हुन्छ यो प्लान्ट। अनि हाम्रो बाबाले यस्तो बोरा बाँध्दाखेरि पनि डोरी कहिले युज गर्नुहुन्थेन, यही युज गर्नुहुन्थ्यो। हजुरहरूले घर गाउँमा होस् जहाँ पनि आफ्नो घरमा यो रोप्नु भयो भने एकदम हजुरहरूलाई फाइदा हुनेछ है यो, त्यस कारणले म यो रोप्नु चाहन्छु, किनभने मेरो बाबाको फेभरेट प्लान्ट हो, हाम्रो बाबाले साह्रै स्याहार्नुहुन्थ्यो, अनि मैले यो पालि जाँदाखेरि लिएर आएको हो दर्शकबिन, अनि म यसलाई रोप्नु चाहन्छु। हेर्नुहोस् दर्शकबिन, यो मेरो पोहोरको माटो हो, यो पोहोरको माटो मतलब मिक्सअप सबै पत्कर मल माटो बलुवा मैले मिक्स गरेर राखेको थिएँ, हेर्नुहोस् त। अहिले मैले मेरो घरको मुनि सिँढी मुनि मैले यसो सम्झेर निकालेको, यस्तो भएछ हेर्नुहोस् त, पत्कर त सुक्खासुक्खै पात थियो, यो यी पत्करहरू पनि यस्तो भएर डिकम्पोज हुनु गएछ, हेर्नुहोस् त, यो काठको टुक्राहरू थियो यसो पत्कर। अनि म अहिले मेरो अहिले माटो अहिले पानी मैले यहाँ माथि छतमा कपडा धुलाएर अलिक चिसो चिसै भएको छ मेरो माटो, त्यही भएर चाहिँ यो पोहोरकै माटोमा मैले रोप्नु चाहेँ है त, यो हेर्नुहोस्। अरू म भन्न चाहन्छु कि हेर्नुहोस् दर्शकबिन, आज मेरो काम के हो भने यो गमलालाई, फुलको गमलालाई मैले कलर गरेर चाहिँ यतिसम्म पुऱ्याएँ, परपर पनि देख्नु हुँदैछ होला उहाँ, त्यहाँ पनि ग्रिन कलरको छ। यो रङ चाहिँ कहाँबाट कसरी मैले उपलब्ध गरेँ भन्दाखेरि, मेरो पहिलाको यो घरकै रङ हो, किनभने यो पानी हालेर युज गरेको रङ चाहिँ केही बिग्रिँदैन, अनि यस्तो यो तारपिन छ नि, यो हालेको रङ चाहिँ बिग्रिन्छ, मैले 3 डब्बा थियो त्यो चाहिँ अघि नै बाहिर फ्याँकिसकेँ।
अनि पानीमा हालेको यो कलरहरु चाहिँ यो भन्छ नि उहिले बर्जरहरु चलथ्यो अहिले पनि कुन चाहिँ छ हामीले बर्जर लाको अनि यो कलर मैले यो उब्रेको कलरहरु चाहिँ सबै लाइसके अनि यो एउटा फुट्यो पनि अब के गर्ने यो ट्याङ्की सिन्टेक्समा माथि पानी हालेको हाल्दाखेरि त्यो इटाले छोपेको थियो पाइप चाहिँ अनि एउटा यस्तो भयो हेर्नुस् दर्शकबिन कलर लायो भने जे पनि मेकअप गर्दाखेरि दामी देख्छ मैले अरु चाहिँ कलर लाएको छैन अहिले यो मैले ल्याएको चाहिँ अस्ति नै एक हप्तै भयो होला यो गमलाहरू लिएको पनि मैले अहिले सुकिसक्यो अब यसमै मैले रोप्नेछु अनि मैले यो 10 इन्चीको गमला हो दिदीले यत्रो यत्रो प्लान्ट 10 यस्तो सानोमा 10 इन्चीमा रोप्नु भयो भन्नुहुन्छ होला यो अहिले मैले खालि प्लान्ट रोप्नुको लागि मात्रै मैले यस्तो गरेको म यसरी यो दुलोमा यसरी मैले ठुलो दुलो बनाएर यसरी राखेको छु त्यसको लागि यो यही हालिदिन्छु आज चाहिँ यसरी नै अनि त्यो सानो सानोले त 3 दिनटा प्लान्ट ए यसरी नै म यति माटोमा चाहिँ फुल माटो हाल्दिनँ किनभने मैले यो बिरुवालाई चाहिँ मैले खालि सार्नुको लागि मात्रै जरा उमारेर सार्नुको लागि मात्रै मैले युज गर्दैछु मैले यसमा रोप्दैछु यसरी नै हेर्नुहोस् एकजना पहिला नै पोहोर भनौँ न पोहोरको मेरो एउटा भिडियोमा फुल रोप्ने माटो गमलामा कसरी हाल्ने भनेर एउटा कमेन्ट आएको थियो हो त्यस्तो चाहिँ नभन्नु होला त्यसको रिप्लाई पनि जसले लेखेको थियो पाइसक्नु भएको होला कसरी रोप्ने हो ए कसरी फुलमा गमलामा माटो हाल्ने हो भनेर रिप्लाई पनि पाइसक्नु भएको छ उहाँ जो हुनुहुन्छ उहाँलाई थाहा छ अनि यो क्वेसन चाहिँ फेरि नगर्नु होला कि कसरी फुलको गमलामा माटो हाल्ने भनेर चाहिँ यो क्वेसन चाहिँ नगर्नु है फेरि दोबारा यसरी नै मैले यो 3टा प्लान्ट हालिसकेँ रोपिसकेँ भनौँ न अनि अब यसलाई मैले यसमा मैले अघि भनिसकेँ के मल हालिसकेँ भनेर अनि मैले अब यसमा फन्जिसाइड मात्रै फन्जिसाइडको लिक्विड मात्रै हालेर दिँदैछु फन्जिसाइड हाल्दाखेरि चाहिँ तलबाट जरा चाहिँ जरा लाग्दाखेरि लागिसकेर पनि मर्ने उयो हुन् मर्ने खतरा हुन्छ अनि जरा लाग्नु पनि साह्रो हुन्छ त्यही भएर फन्जिसाइड मैले फेरि हालेर चाहिँ यो पानीमा घोलेर हालिदिनेछु मैले यो 4टा प्लान्ट रोपिसकेँ यो 12 इन्चीको गमलामा चाहिँ यो फेन्देले परेको है फेरि ठुलो यसमा फेरि 4टा प्लान्ट रोप्ने छु अहिले मसित अब माटो चाहिँ भनौँ न त्यो अलिक नसुकेको भएर मैले त्यसमा लाउनु चाहिँ मैले अघि देखाएकै माटो हो यो अनि यसै गरी हजुरहरूले चाहिँ यो रोप्दाखेरि चाहिँ यस्तो गरेर यो अलिकति पातहरू चाहिँ लास्ने काम गर्नुहोस् है त यो धेरै यो पात भयो भने यो तल जरा लाग्नुको लागि अलिकति टाइम लाग्छ अनि फेरि यो पातलाई पनि माटोले छुयो भने फेरि कुहुन्छ कि यो पात कुहिएपछि डेभलप हुनु साह्रो पर्छ अब हेर्नुहोस् त दर्शकबिन यहाँ कस्तो मजाले यो एक हप्तामा त यी जरा यस्तो ए जरा पनि लागेछ हौ यस्तो भएको रहेछ म त यो काटौँ भन्दै थिएँ यसलाई त काट्दा पनि हुन्छ हुनु त हेर्नुहोस् त यो जरा होइन यहाँ चाहिँ जरा लागेछ यो यति भाग चाहिँ म यति पोर्सन चाहिँ काटिदिन्छु म यस्तो चाम्रो हुँदो रहेछ ए यहाँनिर यहाँबाट यसरी जरा आउँदैछ यसरी नै अनि यो चाहिँ मेरो मदर प्लान्ट बनाउनुको लागि मैले सेन्टरमै रोपिदिन्छु है त यसरी नै अनि अरू चाहिँ म मदर प्लान्ट बनाउँदिनँ अर्कै गमलामा पछि सार्नेछु यी मैले यसरी नै यो लाछेर सबै रेडी गरेको यो लाछिसकेँ अनि अर्कोलाई पनि यतै यसरी नै रोपिदिनेछु यसरी नै यस्तो हातले यसरी थित्नु होला नै त हावा आयो भने अनि हावा लाग्दा फेरि पानी हामीले हाल्दाखेरि पनि लड्ने सम्भावना हुन्छ त्यस कारणले यसरी दह्रो गरेर चाहिँ रोपिदिनु होला यसरी हामी गार्डनर लभर्सहरूले गार्डनको फुलको बोट बिरुवाको साह्रै रहर गर्छौँ तर हामीले नानी केटाकेटीहरू हेर्नु
जत्तिकै हो, स्याहार गर्नुपर्छ। कोही सफल हुन्छ, कोही हुँदैन, कोही मर्छ, सबै 100% सक्सेस हुन्छ भन्ने हुँदैन। दर्शकबिन भयो भने हामीले टेन्सन गर्नु हुँदैन। हामीले चाहिँ यति हो कि हामीले लगाएको प्लान्ट चाहिँ सफल हुन्छ कि हुँदैन भनेर हामीले पेसन भन्छ नि, हामीले इन्तजार, त्यो चाहिँ इन्तजार चाहिँ एकदम हामीसित हुने क्षमता हुनुपर्छ। एकदम जल्दीबाजी छिट्टो भन्यो भने हुँदैन। अनि अब मैले यो रोपिसकेँ, यसमा फन्जिसाइड मैले अलिकति लगाइदिन्छु। फन्जिसाइड साफमा पनि पाउँछ, यो मेरो अर्कै हो, मैले अहिले चेस्टमा लाइनँ, मैले पहिला पनि देखाएको हो हजुरहरूलाई यो। अनि यो फन्जिसाइड मेरो लिक्विडमा छ, मैले यो पानीमा चाहिँ अलिकति हालिदिनेछु, यसरी नै यति हाल्यो भने इनफ छ। मेरो अरू प्लान्टमा पनि मैले अस्ति रोपेको सारेको प्लान्टमा पनि मैले फन्जिसाइड हाल्नु बाँकी नै छ, मैले हालेको छुइनँ। हेर्नुहोस् नभ्याएर यसरी नै हजुरहरूले यत्तिकै यसरी हालिदियो भने यो मर्दैन, यो मजाले जरा लागेर सर्ने गर्छ। हजुरहरूले लिक्विडमा पनि पाउनु सक्नुहुन्छ, पाउडरमा पनि पाउनु सक्नुहुन्छ। यति यति मात्रै हालेँ मैले, अरू यसमा म भोलि फेरि माटो थप्नेछु। दर्शकबिन अहिले चाहिँ यति नै भयो। दर्शकबिन मैले यो बनाएको यो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यसको नाम पनि मलाई थाहा भएन, मलाई आएन भनौँ न, मलाई नआयो भने मलाई कोही टेन्सन छैन, हजुरहरूले कमेन्टमा लेखिदिइहाल्नुहुन्छ मलाई, नो प्रब्लम। अरू आजको भिडियो मैले यति बनाएँ, मैले आज भिडियो अरू बनाउनु छ मेरो। आज भ्यालेन्टाइन डेको दिन भएर अहिले बेलुकाखेरि मेरो छोरा आइपुगेर चाहिँ बल्ल एउटा मात्रै भिडियो बनाउनु पाएँ नि, हेर्नुहोस् न दर्शकबिन। अनि अरू पनि बनाउने छु म आज, मैले यो किनभने मेरो आज एक हप्ता भइसक्यो मैले यो राखेको, योलाई यो प्लान्टलाई मैले रोप्नुको लागि एकदम जरुरी थियो। म एकदम ऊ भइरहेको थिएँ कि किनभने दिउँसो त्यो गमलामा राख्दाखेरि माथिबाट घाम लाग्छ, त्यो पानी तात्तिन्छ, अनि प्लान्ट मर्छ कि भन्ने मलाई टेन्सन भएको कि, यस्तो दुःख गरेर लिएको प्लान्टहरू अब घरिघरि कसै घरमा गएर पनि त माग्नु पाइँदैन। यो बोट फेरि मार्केटमा मैले बिक्री गरेको पनि देखेको छुइनँ मैले, कस्तो दामी फुल्छ कि दर्शकबिन। अरू यसैको साथमा मैले भन्न चाहन्छु कि हजुरहरूलाई कस्तो लाग्यो दिदीको भिडियो? मन पऱ्यो भने नयाँ नयाँ भ्युवर्सहरू मेरो दर्शकबिनहरू मेरो भ्युवर्स हुनुहुन्छ भने, साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। मन पऱ्यो भने लाइक गर्नुहोस्, चित्त बुझ्छ बुझ्दैन कमेन्ट मलाई अवश्य लेखी पठाउनु होला। तपाईँहरूको कमेन्ट मैले मोबाइल खोलेको साथ साथमा मैले हेर्ने गर्छु, पढ्ने गर्छु, मलाई खुसी लाग्छ हजुरहरूको कमेन्ट देखेर, त्यसको त्यही अनुसार म रिप्लाई पनि दिनेछु। यसै साथमा कमेन्ट लाइक सेयर सब्सक्राइब त सबै भनिसकेँ दर्शकबिन, है त म अर्को भिडियोमा भेट्नेछु। तपाईँको दिदी पवित्र आज हतार हतार भिडियो बनाएको छु म, नमस्कार भन्न चाहन्छु, अनि बाई बाई पनि भन्न चाहन्छु। टाटा।